नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने विषयको एकाइ 7 मा रहेको वातावरणीय स्वास्थ्य र रोगहरू भन्ने एकाइ अन्तर्गत पर्ने विगतमा एसई त्यस्तै गरेर एसएलसीमा सोधेका प्रश्न र त्यसका उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र वातावरणीय स्वास्थ्य र रोगहरूको विगतमा एसईमा अथवा एसएलसीमा सोधेका प्रश्न र सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र विशेष गरेर त्यसमा पनि अति छोटो प्रश्न उत्तर जुन चाहिँ 1 अङ्कमा तपाईहरुलाई सोध्ने गर्छ हो, त्यसको चाहिँ प्रश्न र उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ है त। ल अब तपाईहरुले यो एकाइको सम्पूर्ण कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हामीले यसको सबै कुराहरू बनाएर राखेका छौँ, त्यसलाई मजाले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर योभन्दा अगाडिका एकाइहरू पनि तपाईहरुले हेर्नु भएको छैन भने तपाईहरुले नेपाल अनलाइन स्कुल युट्युबमा सर्च गरेर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। अथवा एसई प्रिपरेसन स्वास्थ्य, जनसङ्ख्या र वातावरण नेपाल अनलाइन स्कुल टाइप गरेर पनि तपाईहरुले योभन्दा अहिलेका सबै कुराहरू पढ्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ। अब हामी हाम्रो प्रश्नतिर लाग्छौँ। हाम्रो पहिलो प्रश्न, हेपाटाइटिस बी लाई किन साइलेन्ट किलर पनि भनिन्छ भनेर सोधेको छ। ल यो चाहिँ एसई 2075 सालमा प्रदेश नम्बर 1 मा सोधेको प्रश्न है त। हेपाटाइटिस बी लाई किन साइलेन्ट किलर पनि भनिन्छ भनेर सोधेको छ। ल अब यसको उत्तर के लेख्न सकिन्छ भने हेपाटाइटिस बी नामको विषाणुले कलेजोमा संक्रमण गरी कलेजोको क्यान्सर हुन्छ, तर क्यान्सर भएको थाहा नै नहुने गरी मानिसको मृत्यु गराउने भएकाले यस रोगलाई साइलेन्ट किलर पनि भनिन्छ भनेर लेख्न सक्छौँ। ल त्यही कुरा हामी अब लेख्छौँ। हेपाटाइटिस बी लाई किन साइलेन्ट किलर भनिन्छ भन्दाखेरि हेपाटाइटिस बी नामको विषाणुले कलेजोमा संक्रमण गरी कलेजो क्यान्सर हुन्छ, तर क्यान्सर भएको थाहा नै नहुने गरी मान्छेको मृत्यु हुन्छ अथवा मृत्यु गराउँछ। त्यही भएको हुनाले यस रोगलाई साइलेन्ट किलर पनि भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ यसको उत्तरमा हेपाटाइटिस बी नामको विषाणुले कलेजोमा संक्रमण गरी कलेजोको क्यान्सर हुन्छ, तर क्यान्सर भएको थाहा नै नहुने गरी मानिसको मृत्यु गराउने भएकाले यस रोगलाई साइलेन्ट किलर भनिन्छ भनेर लेख्न सकिन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि हैजाको कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। ल यो चाहिँ एसई 2075 सालमा प्रदेश नम्बर 2 मा सोधेको प्रश्न है त। ल अब हैजाको
लक्षण भनेको पेट दुख्नु र चौलानी जस्तो सेतो पखाला लाग्नु हैजाको लक्षण हो। ल त्यही कुरालाई हामीले उत्तरको रूपमा लेख्न सक्छौँ है त। यसको उत्तरमा पेट दुख्नु र चौलानी जस्तो सेतो पखाला लाग्नु हैजाको एक लक्षण हो। हैजाको एक लक्षण हो भनेर हामीले लेख्न सक्छौँ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने हेपाटाइटिस सी गराउने भाइरसको नाम लेख्नुहोस् भनेको छ। ल अब यो चाहिँ एससीको 2075 सालमा प्रदेश नम्बर 3 मा सोधेको प्रश्न है त। ल हेपाटाइटिस सी गराउने चाहिँ भाइरसको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल हेपाटाइटिस सी नामको विषाणुका कारणले लाग्ने गर्छ भनेर हामीले लेख्न सकिन्छ है त। यसको उत्तरमा हेपाटाइटिस सी नामक अथवा नामको विषाणुका कारणले लाग्ने गर्छ। विषाणुका कारणले लाग्ने गर्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न छ। अर्को प्रश्न रुवाखोकी लगाउने कुनै एक विषाणुको नाम लेख्नुहोस् भनेर एससीको 2075 सालमा प्रदेश नम्बर 4 मा सोधेको छ। ल रुवाखोकी लगाउने विषाणु भनेको अथवा भाइरस भनेको राइनो भाइरसले गर्दाखेरि चाहिँ रुवाखोकीको हामीलाई लक्षण देखा पर्छ अर्थात् रुवाखोकी लाग्छ भनेर हामीले लेख्न सक्छौँ है त। यसको उत्तरमा राइनो भाइरस राइनो भाइरस लगायत विभिन्न भाइरसको कारणले रुवाखोकी लाग्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने लामखुट्टेको टोकाइबाट सर्ने कुनै एक रोगको नाम उल्लेख गर्नुहोस् भनेर एससीकै 2075 मा प्रदेश नम्बर 5 मा सोधेको प्रश्न अब हामी हेर्दैछौँ र यसको उत्तरमा अब के लेख्न सकिन्छ भने लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्छ। ल मलेरिया पनि रोग लाग्छ हो। अब यसमा डेङ्गु भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्छ भनेर यसको उत्तरमा लेख्न सक्नुहुन्छ। ल लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न छ हेपाटाइटिस बी लाग्ने विषाणुको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल अब हेपाटाइटिस बी लाग्ने विषाणुको नाम हेपाटाइटिस बी नै हो। ल एकदम सजिलो छ है यसलाई सम्झन। ल यसको उत्तरमा यसरी लेख्न सकिन्छ हेपाटाइटिस बी लाग्ने विषाणुको नाम
विषाणुको नाम हेपाटाइटिस बी हो। हेपाटाइटिस बी हो। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न छ, पेटको क्यान्सर कुन जीवाणुले लाग्दछ भनेर सोधेको छ। ल यो चाहिँ एसई को 2075 सालमा प्रदेश नम्बर 7 मा सोधेको प्रश्न हो है त। ल अब पेटको क्यान्सर विशेष गरेर हेलिकोब्याक्टर पाइलोरी नामको ब्याक्टेरियाले हुन्छ। पेटको क्यान्सर हेलिकोब्याक्टर पाइलोरी नामको ब्याक्टेरियाले गर्दा हुन्छ। ल त्यही कुरालाई हामी लेखौँ। पेटको क्यान्सर हेलिकोब्याक्टर पाइलोरी नामको ब्याक्टेरियाले हुन्छ। ल अब अर्को प्रश्न छ, जल वियोजन निम्त्याउने कुनै एक रोगको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल जल वियोजन निम्त्याउने कुनै एउटा रोग भनेको आउँ हो। ल त्यही कुरा हामीले लेख्न सक्छौँ है त। यसको उत्तरमा एकदम सहज छ। ल आउँले जल वियोजन निम्त्याउँछ भनेर सिधै लेख्न सक्नुहुन्छ है त। आउँले जल वियोजन निम्त्याउँछ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने कुनै दुई नसर्ने रोगको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल कुनै दुईटा नसर्ने रोग भनेको क्यान्सर, त्यसैगरी दम, मुटुको रोग नसर्ने रोग हुन्, अथवा मधुमेह त्यो पनि नसर्ने रोग हो भनेर लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा क्यान्सर अथवा तपाईहरुले के लेख्न सक्नुहुन्छ, दम अथवा मुटुको रोग अथवा मधुमेह नसर्ने रोग हुन् भनेर लेख्न सकिन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि दूषित पानीबाट सर्ने कुनै दुई रोगको नाम लेख्नुहोस् भनेर एसई को 2074 सालमा सोधेको प्रश्न छ है त। ल अब दूषित पानीबाट विशेष गरेर जुका, झाडापखाला, आउँ यस्ता खालका रोगहरू सर्दछन्। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्न सक्छौँ। जुका अथवा झाडापखाला अथवा आउँ अथवा अर्को छ हैजा। ल यो कुराहरू लेख्न सक्नुहुन्छ है त। हैजा दूषित पानीबाट सर्दछन्। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को छ, रोग कति प्रकारका हुन्छन्, ती के हुन् भनेर सोधेको छ। ल अब यसलाई कसरी लेख्न सकिन्छ भने रोगको प्रकृति अनुसार रोग सर्ने र नसर्ने गरी दुई प्रकारका हुन्छन्। ल त्यही कुरालाई हामीले लेख्न सकिन्छ है त। ल यसको उत्तरमा रोगको प्रकृति अनुसार रोग सर्ने र नसर्ने गरी दुई प्रकारका हुन्छन्।
ल यति कुरा तपाईहरुले लेख्नु होला है त। अब अर्को प्रश्न छ, हैजा रोग लाग्ने जीवाणुको नाम लेख्नुहोस् भनेर 2074 को एसई, त्यसैगरी 2072 को एसएलसी र 2071 को एसएलसी मा सोधेको छ। ल हैजा लाग्ने जीवाणुको नाम भनेको भिब्रियो कोलेरा हो। ल त्यही कुरा तपाईहरुले उत्तरको रूपमा लेख्न सक्नुहुन्छ है त। ल हैजा लाग्ने हैजा रोग लाग्ने भन्दा अझ राम्रो देखिन्छ। ल हैजा रोग लाग्ने जीवाणुको नाम भिब्रियो कोलेरा हो। कोलेरा VIBRIO भिब्रियो CHOLERA कोलेरा हो भनेर लेख्न सकिन्छ है त। ल अब अर्को प्रश्न के छ भने स्वररोग लाग्नुका कुनै दुईवटा कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल स्वररोग लाग्नुको मुख्य कारण भनेको रोगीको जुठो खानु, रोगीसँगै बस्नु, रोगीले प्रयोग गरेका सामानहरू प्रयोग गर्नु हुन्। ल त्यही कुरालाई हामीले लेख्न सक्छौं यसको उत्तरमा। सरुवा रोग लाग्नुको कारण, सरुवा रोग लाग्नुका कारणमा रोगीको जुठो खानु, रोगीको जुठो खानु, त्यस्तै रोगीसँगै बस्नु, रोगीसँगै बस्नु, त्यस्तै रोगीले प्रयोग गरेको सामान प्रयोग गर्नु। ल यो नै सर्वरोग लाग्नुको कारण हो है त। ल यति कुरा हामीले लेख्न सक्छौं। अब अर्को प्रश्नमा जब हामी सर्ने रोगको कुनै एक कारण लेख्नुहोस् भनेर सोधेको छ। ल सर्ने रोगको कारण भनेको कीटाणु अथवा परजीवी हो भनेर हामीले लेख्न सक्छौं यसको उत्तरमा। सर्ने रोगको कारण कीटाणु अथवा परजीवी हो, अथवा परजीवी हो। ल अब यो पछि अर्को प्रश्नमा जाउँ हामी। नसर्ने रोग लाग्नुको कुनै एक कारक तत्त्व लेख्नुहोस्। ल यो पनि एसएलसी को 2072 सालमा सोधेको प्रश्न हो। ल अब नसर्ने रोग लाग्नुको कारणहरू धेरै छन् र विशेष गरेर त्यसमा चाहिँ के पर्छ भन्दाखेरि निष्क्रिय जीवन, त्यस्तै गरेर सुर्तीजन्य पदार्थको सेवन, मदिराको सेवन, अस्वास्थ्यकर खानेकुराहरू खानु, त्यसैगरी मोटोपना, उच्च रक्तचाप, रगतमा चिनी र बोसो बढ्नु, वंशाणु, उमेर, लिङ्ग, मानसिक तनाव यी हो। यस्ता कुराहरू चाहिँ नसर्ने रोग लाग्नुको कारण अथवा कारक तत्त्व हो भनेर हामीले भन्न सक्छौं है त। ल त्यही कुरालाई उत्तरमा लेख्न सकिन्छ। नसर्ने रोग लाग्नुको कारक तत्त्व सुर्ती र सुर्तीजन्य
पदार्थको सेवन, त्यस्तै मदिराको सेवन, त्यस्तै अर्को भनेको अस्वास्थ्यकर खानेकुरा खानु, अस्वास्थ्यकर खानेकुरा खानु, त्यस्तै अर्को भनेको शारीरिक निष्क्रियता, शारीरिक निष्क्रियता, त्यस्तै अर्को भनेको मोटोपना, त्यस्तै अर्को भनेको उच्च रक्तचाप, त्यस्तै गरी अर्को भनेको रगतमा चिनी र बोसो बढ्नु, रगतमा चिनी र बोसो बढ्नु, त्यस्तै अर्को भनेको वंशाणु, त्यस्तै अर्को के हुन्छ भन्दाखेरि उमेर, त्यस्तै गरी लिङ्ग अथवा मानसिक तनाव, हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने हावाबाट सर्ने कुनै दुईवटा रोगको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल हावाबाट सर्ने दुईवटा रोग भनेको रुवाखोकी, त्यस्तै निमोनिया अथवा दादुरा अथवा क्षयरोग, यो मध्ये कुनै दुईवटा लेख्न सक्नुहुन्छ है त। र यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने हावाबाट सर्ने रोग भनेको रुगाखोकी, निमोनिया, त्यस्तै गरी दादुरा, त्यस्तै गरेर क्षयरोग हो भनेर हामीले लेख्न सक्छौँ है त। अब त्यस्तै अर्को प्रश्नमा छ लामो समयसम्म लागिरहने र पूर्ण रूपमा निको नहुने रोग कस्तो रोग हो भनेर सोधेको छ। ल लामो समयसम्म लागिरहने र पूर्ण रूपमा निको नहुने रोग भनेको नसर्ने रोग हो भनेर हामीले भन्न सक्छौँ है त। त्यही कुरालाई उत्तरमा लेख्न सकिन्छ। लामो समयसम्म लागिरहने र पूर्ण रूपमा निको नहुने रोगलाई नसर्ने रोग भनिन्छ। नसर्ने रोग भनिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा यसमा लेखौँ। अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ भने सन् 2030 सम्म क्यान्सरबाट मर्नेको सङ्ख्या कति पुग्ने अनुमान गरिएको छ भनेर सोधिएको छ। ल सन् 2030 सम्म क्यान्सरबाट मर्नेको सङ्ख्या 1,14,00,000 पुग्ने अनुमान गरिएको छ भनेर हामीले यसको उत्तरमा लेखौँ है त। सन् 2030 सम्ममा क्यान्सरबाट मर्नेको सङ्ख्या 1,14,00,000 पुग्ने अनुमान गरिएको छ।
छ भनेर लेख्न सकिन्छ। ल अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने बाथ ज्वरो कुन जीवाणुको कारण हुन्छ भनेर सोधेको छ। ल बाथ ज्वरो विशेष गरेर ग्रुप ए बीटा हेमोलाइटिक स्टेप्टोकोल नामक जीवाणुको कारण हुन्छ। ल हेर्नुहोस् त, त्यसैलाई लेखौँ। यसको उत्तरमा बाथ ज्वरो ग्रुप ए बीटा हेमोलाइटिक स्टेप्टोकोल नामक जीवाणुका कारण हुन्छ। ल यही कुरालाई तपाईहरुले लेख्न सक्नुहुन्छ है त। त्यसैगरी अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने बाथ ज्वरोका कारणले कुन रोग लाग्छ भनेर सोधेको छ। ल बाथ ज्वरोको कारणले विशेष गरेर मुटुको रोग लाग्छ भनेर हामीले लेख्न सक्छौँ है त। यसको उत्तरमा बाथ ज्वरोका कारणले मुटुको रोग लाग्छ। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने इन्फ्लुएन्जा रोग लाग्ने भाइरसहरूको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल इन्फ्लुएन्जा रोग लाग्ने भाइरसको नाम भनेको अब म्याक्सो भाइरस समूहका जुन इन्फ्लुएन्जा ए, बी र सी जातका भाइरसहरू हुन् भनेर हामीले लेख्न सक्छौँ है त। ल यसको उत्तरमा इन्फ्लुएन्जा म्याक्सो भाइरस समूहका इन्फ्लुएन्जा ए, बी र सी जातका भाइरसबाट लाग्दछ। ल अब अर्को प्रश्नमा जाउँ। पानीमा घुल्ने एक किसिमको भिटामिनको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल पानीमा घुल्ने एक किसिमको भिटामिन भनेको भिटामिन बी कम्प्लेक्स हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब भिटामिन बी कम्प्लेक्स पानीमा घुल्छ भनेर पनि लेख्न सकिन्छ है त। पानीमा घुल्छ। ल अब अर्को प्रश्नमा जाउँ। आउँका प्रकारहरू लेख्नुहोस् भनेको छ। ल आउँका प्रकारमा आउँ एमोबिक र बेसिलरी गरी दुई प्रकारका हुन्छन्। ल अब त्यही कुरालाई लेखौँ है। यसको उत्तरमा आउँ एमोबिक र बेसिलरी गरी दुई प्रकारका हुन्छन्। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न चिनी रोग भन्नाले कुन रोगलाई चिनिन्छ भनेर सोधेको छ। ल चिनी रोग भन्नाले मधुमेहलाई बुझिन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा
चिनी रोग भन्नाले मधुमेहलाई बुझिन्छ अथवा चिनिन्छ। ल यति कुरा तपाईहरुले लेख्नु पर्यो। अब अर्को प्रश्न के छ भने डेङ्गु केबाट सर्छ भनेर सोधेको छ। ल डेङ्गु विशेष गरेर एडिस इजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्छ भनेर हामीले उत्तर लेख्न सक्छौं। डेङ्गु एडिस इजिप्टाई AEDES एडिस AEGYPTI जातको पोथी लामखुट्टेको टोकाइबाट सर्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने वातावरणबाट संक्रमित हुने कुनै दुईवटा रोगको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ, यसको उत्तर केही गाह्रो छैन। वातावरणबाट संक्रमित हुने कुनै दुईटा रोग भनेको हैजा, त्यस्तै गरी डेङ्गु, भाइरल इन्फ्लुएन्जा हुन्। ल यही कुरालाई हामीले उत्तरमा लेख्न सकिन्छ है त। वातावरणबाट संक्रमित हुने रोग भनेको हैजा, त्यस्तै गरेर डेङ्गु, भाइरल इन्फ्लुएन्जा हुन्। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने डेङ्गु ज्वरो सार्ने लामखुट्टे बस्ने कुनै दुईवटा ठाउँको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल डेङ्गु रोग सार्ने जुन लामखुट्टे छ त्यो कहाँनिर बस्छ भन्दाखेरि जहाँनिर चाहिँ पानी जम्ने खाल्डाखुल्टी, त्यस्तै गरेर पानी जम्ने टिन, रडका खाली डब्बा, टायर, ट्युब, खाली ड्रम आदिमा चाहिँ डेङ्गु सार्ने लामखुट्टे बस्छ भनेर हामीले लेख्न सक्छौँ है त। यसको उत्तरमा डेङ्गु रोग सार्ने लामखुट्टे पानी जम्ने टिन, त्यस्तै रङका खाली बट्टा अथवा रडका खाली बट्टा, त्यस्तै गरेर डब्बा, टायर, ट्युब, खाली ड्रम आदिमा बस्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यसमध्ये कुनै दुईवटा तपाईहरुले लेख्न सक्नुहुन्छ। मैले यहाँ तपाईहरुको सजिलोको लागि धेरै लेखाइदिएको छु। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। धुम्रपान गर्दा क्यान्सर जस्तो प्राणघातक रोगलाई निम्त्याउने पदार्थ कुन हो भनेर सोधेको छ। ल धुम्रपान गर्दाखेरि क्यान्सर जस्तो रोग निम्त्याउने पदार्थ भनेको कार्सिनोजेन्स हो भनेर हामीले लेख्न सक्छौँ है त। ल यसको उत्तरमा कार्सिनोजेन्सले
क्यान्सर रोग निम्ति आउँछ। क्यान्सर रोग निम्ति आउँछ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के सोधिएको छ भन्दाखेरि बेसिलरी आउँ रोग कुन जीवाणुको कारणले लाग्दछ नाम लेख्नुहोस्। ल बेसिलरी आउँ रोग कुन जीवाणुको कारणले लाग्दछ भनेर सोधेको छ। बेसिलरी आउँ विशेष गरेर सिगेला सिग्रा र हिस्टोलाटिका नामका जीवाणुबाट लाग्छ अथवा फ्लोरेक्सनरी जुन जीवाणु छ त्योबाट लाग्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने बेसिलरी आउँ सिगेला सिगा र फ्लेक्सनरी अथवा यसलाई के पनि भनिन्छ भने हिस्टोलाटिका भनेर पनि भनिन्छ है त। हिस्टोलाटिका नामक जीवाणुबाट लाग्दछ। ल त्यो कुरा लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने हेलिकोब्याक्टर पाइलोरी नामको ब्याक्टेरियाबाट कुन रोग लाग्छ भनेर सोधेको छ। ल हेलिकोब्याक्टर पाइलोरीका नामको ब्याक्टेरियाबाट पेटको क्यान्सर हुन्छ भनेर लेख्न सकिन्छ है त। यसको उत्तरमा हेलिकोब्याक्टर पाइलोरी नामको ब्याक्टेरियाबाट पेटको क्यान्सर हुन्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भने रुगाखोकी लागेका व्यक्तिको माझमा बस्नुपर्दा तपाईँ के गर्नुहुन्छ भनेर सोधेको छ। ल रुगाखोकी लागेको व्यक्तिको माझमा बस्नुपर्दा चाहिँ तपाईँहरूले के गर्नुपर्छ रुमालले नाकमुख छोपेर बस्नुपर्छ अथवा मास्क लगाएर पनि बस्न सकिन्छ। त्यो गरियो भने हामी रुगाखोकी लाग्नबाट बच्छौँ। ल त्यही कुरा चाहिँ हामीले लेख्न सक्छौँ है त उत्तरमा। ल रुगाखोकी लागेका व्यक्तिको माझमा बस्नुपर्दा म रुमालले नाकमुख छोप्ने गर्छु अथवा मास्क लगाउँछु। नाकमुख छोप्ने गर्छु अथवा मास्क लगाएर बस्छु भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्न के छ भने रोगीले फेरेको सासको माध्यमबाट सर्ने एक रोगको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल रोगीले फेरेको सासको माध्यमबाट सर्ने रोग भनेको निमोनिया, दादुरा, क्षयरोग, रुगाखोकी हो। त्यसमध्येमा कुनै एउटा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा रोगीले फेरेको सासको माध्यमबाट सर्ने रोग भनेको रोगमा निमोनिया,
त्यस्तै गरेर दादुरा, त्यस्तै गरेर क्षयरोग, त्यस्तै गरेर अर्को रुगाखोकी। हो भनेर लेख्न सकिन्छ है त। अब अर्को प्रश्न के छ भने ह्युमन प्यापिलोमा भाइरसले शरीरको कुन अङ्गमा क्यान्सर गराउँछ भनेर सोधेको छ। ल, ह्युमन प्यापिलोमा भाइरसले विशेष गरेर महिलाहरूको पाठेघरको मुखको क्यान्सर गराउँछ। त्यही कुरालाई हामी लेखौँ है त। यसको उत्तरमा ह्युमन प्यापिलोमा भाइरसले पाठेघरको मुखको क्यान्सर गराउँदछ। ल, यति कुरा हामीले लेख्न सक्छौँ है त। अब अर्को प्रश्न के छ भने झाडापखाला रोगका जीवाणुहरू एकबाट अर्को व्यक्तिमा सर्नुको मुख्य कारण के हो भनेर सोधेको छ। ल, झाडापखाला जीवाणुहरू एकबाट अर्को व्यक्तिमा सर्नुको मुख्य कारण भनेको फोहोर व्यवहार हो, अर्थात् फोहोरी व्यवहार हो। ल, त्यसको उत्तरमा त्यही कुरा लेख्न सकिन्छ। झाडापखाला जीवाणुहरू रोगका अथवा का भन्दा अझ सजिलो होला, झाडापखालाका जीवाणुहरू एकबाट अर्को व्यक्तिमा सर्नुको मुख्य कारण फोहोर व्यवहार हो। ल, त्यस्तै गरेर अब अर्को प्रश्न छ पखालाको कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। ल, अब झाडापखाला लाग्दाखेरि धेरै खालका लक्षणहरू देखा पर्छन् है त। त्यही चिज म यहाँ भन्दै जान्छु र लेख्दै जान्छु, त्यसलाई त्यो मध्येमा तपाईँहरूले कुनै एउटा लेख्न सक्नुहुन्छ है त। अब झाडापखाला लाग्दाखेरि के हुन्छ भन्दाखेरि पेट दुख्ने अथवा पातलो दिशा हुने, त्यस्तै हातगोडाका मांसपेशी कमजोर हुने, शरीरको तापक्रम घट्ने, दिशामा नपचेको खानाहरू छ त्यसको टुक्रा देखिने, वाकवाकी लाग्ने र मान्ता हुने, त्यस्तै गरी दिशा गनाउने, पेट वायुले भरिएर फुल्ने, शरीरमा तरल पदार्थको कमी हुने, यस्तो खालको लक्षणहरू देखा पर्छ है त पखाला लाग्दाखेरि। ल, यसको उत्तरमा के लेखिन्छ भन्दाखेरि पखालाको अथवा झाडापखालाको लक्षणहरू। पखालाको लक्षणहरूमा के हुन सक्छ भन्दाखेरि पेट दुख्ने र पातलो दिशा हुने, त्यस्तै हातगोडाका मांसपेशी कमजोर हुने, त्यस्तै अर्को भनेको शरीरको तापक्रम घट्ने, त्यस्तै दिशामा नपचेको खानाको टुक्रा देखिने,
खानाको टुक्रा देखिने। टुक्रा देखिने। ल अब त्यस्तै अर्को के हुन्छ भन्दाखेरि वाकवाकी लाग्ने र बान्ता हुने। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि दिशा गनाउने आउँछ। ल त्यस्तै अर्को के हुन्छ भन्दाखेरि पेट वायुले भरिएर फुल्ने हुनसक्छ। पेट वायुले भरिएर फुल्ने। त्यस्तै अर्को के हुनसक्छ भन्दाखेरि शरीरमा तरल पदार्थको कमी हुने। शरीरमा तरल पदार्थको कमी हुने। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भन्दाखेरि कुन रोग लागेमा कलेजोको क्यान्सर हुन्छ भनेर सोधेको छ। ल विशेष गरेर हेपाटाइटिस बी रोग लागेमा कलेजोको क्यान्सर हुन्छ। त्यही कुरालाई हामी लेखौँ है त। उत्तरमा हेपाटाइटिस बी रोग लागेमा कलेजोको क्यान्सर हुन्छ। क्यान्सर हुन्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भने सन् 2030 सम्ममा विश्वमा मधुमेहका रोगीको सङ्ख्या कति हुने अनुमान गरिएको छ भनेर सोधिएको छ। ल सन् 2030 सम्ममा विश्वमा मधुमेहको जुन रोगीको सङ्ख्या 36 करोड हुने अनुमान गरिएको छ भनेर लेख्न सकिन्छ। ल यसको उत्तरमा सन् 2030 सम्ममा विश्वमा मधुमेहका रोगीको सङ्ख्या 36 करोड हुने अनुमान गरिएको छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू अब यो सँगसँगै हामीले यो वातावरणीय स्वास्थ्य र रोगहरू भन्ने जुन एकाइ छ त्यो एकाइका सम्पूर्ण अति छोटो प्रश्न उत्तर जुन चाहिँ एसएलसीमा अथवा एसईमा विगतमा सोधिएको थियो र सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू सबै नै सल्भ गऱ्यौँ है त। त्यसको समाधान गऱ्यौँ र तपाईँहरूले यसलाई राम्रोसँग ध्यानपूर्वक पढ्नुभयो भने तपाईँहरूले एसईको राम्रो तयारी गर्न सक्नुहुन्छ र राम्रो अङ्क पनि प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब योभन्दा पछिको भिडियोमा चाहिँ म यसको अब ग्रुप बीमा पर्ने छोटो प्रश्न उत्तरहरू जुन चाहिँ 4 अङ्कमा सोध्ने गर्छ त्यो लिएर आउँछु। त्यसलाई पनि हेर्न नछुटाउनु होला। र भाइ बहिनीहरू तपाईँहरूले यो भिडियो हेर्दा धेरै कुराहरू बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि कुनै कुराहरू बुझ्नु भएन भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी यही नम्बरमा हामीलाई भाइबर अथवा वाट्सएपमा चाहिँ आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र यो विषय मात्र नभई अन्य विषयहरू पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउनेछौँ है त। त्यस्तै अब भाइ बहिनीहरू यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र विशेष गरेर हामीले एसई दिने भाइ बहिनीहरूको लागि यो भिडियो बनाएको हुनाले एसई दिने आफ्नो साथीहरूलाई सबैजनाले हेर्न सकुन् भन्ने हिसाबले तपाईँहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। ल अब योभन्दा पछि चाहिँ म यसको छोटो प्रश्न उत्तरहरू लिएर आउँछु यो एकाइको, त्यसलाई पनि हेर्न नभुल्नुहोला। ल भाइ बहिनीहरू अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।